हेलो गाइस, आज चाहिँ तपाईँहरूसँग म सिम्पल चिकन रेसिपी सेयर गर्दैछु है। प्यानमा तेल हालेर हल्का चिकनलाई फ्राई गर्नुहोस्, त्यहाँदेखि प्याज एड गर्नुहोस्। प्याज पहिला भइसकेपछि तपाईँले टमाटरलाई एड गरेर एकछिन चलाएर छोपिदिनुहोस् ताकि टमाटर मजाले पाकोस् है। टमाटर मजाले पाकिसकेपछि तपाईँले त्यसमा मसला एड गर्नु सक्नुहुन्छ है। धनियाँ, अदुवा, जिरा, लसुन मजाले पिसेको है। म चाहिँ सिलौटोमै पिस्छु, मलाई चाहिँ सिलौटोमै पिसेको मनपर्छ है। त्यहाँदेखि मजाले चलाएर त्यसलाई छोपिदिनुहोस्। त्यो मसला चाहिँ मजाले पाकोस् हो। त्यो मसलालाई छोपिदिनुहोस्, मजाले मसला पाक्छ। त्यहाँदेखि मसलाबाट तेल निस्किसकेपछि चाहिँ मसला मजाले पाकेको भनेर बुझ्छ है। त्यहाँदेखि हल्का पानी हालिदिनुहोस्। पानी हालेर मजाले चलाएर फेरि छोपिदिनुहोस् हो। अन्त चिकन रेडी। तपाईँहरूलाई चिकन रेसिपी मन पर्यो भने लाइक गरिदिनु। सो गाइस, थ्याङ्क यू फर वाचिङ। बाई बाई गाइस, सी यू इन नेक्स्ट भिडियो।